Press the bell icon on the YouTube app and never miss another update. नमस्कार, स्वागत छ तपाईहरुलाई टेक्निकल मधेस युट्युब च्यानलमा। आज हामी कुरा गर्ने छौं लिंक्डइन को बारेमा, जुन वान अफ द बेस्ट प्रोफेसनल वेबसाइट हो र लिंक्डइनबाट तपाई के फाइदा लिन सक्नुहुन्छ, हामी त्यसको बारेमा कुरा गर्ने छौं। यसको सबभन्दा एक नम्बरमा बेनिफिट के रहेको छ भने गेन एक्सपोजर टु हायरिङ म्यानेजर्स एन्ड रिक्रुटर्स। तपाई यदि कुनै प्रोफेसनसँग सम्बन्धित हुनुहुन्छ भने त्यहाँ भएको म्यानेजर वा रिक्रुटरसँग तपाई सीधा सम्पर्क राख्न सक्नुहुन्छ। त्यसपछि डेमोन्स्ट्रेट योर नलेज एन्ड क्रेडिबिलिटी एन्ड लिडरशिप एक्सपर्टाइज। यदि तपाईको भित्रमा रहेको नलेज छ, क्रेडिबिलिटी छ, लिडरशिप स्किल छ वा कुनै काममा तपाई एक्सपर्ट हुनुहुन्छ भने तपाई आफ्नो प्रोफेसनल एक्सपर्टिज त्यहाँ तपाई देखाउन सक्नुहुन्छ, जसले तपाईलाई नयाँ जब प्राप्त गर्नको लागि तपाईले मद्दत गर्नेछ। त्यसपछि आफ्नो क्यारियर ग्रोथ गर्न पनि यसले मद्दत गर्नेछ। तेस्रो नम्बरमा चाहिँ रहेको छ युज लिंक्डइन एज अ रिसर्च टुल। लिंक्डइनलाई तपाई रिसर्च टुलको रूपमा पनि युज गर्न सक्नुहुन्छ। विभिन्न जब क्याटेगोरीहरुको बारेमा तपाई रिसर्च गर्न सक्नुहुन्छ। त्यसको सैलरी के हो, रिक्वायरमेन्ट्स के हो, कुन नलेज तपाईलाई आवश्यकता पर्छ वा तपाई त्यो क्षेत्रमा एक्सपर्टाइज हुनलाई के नयाँ चेन्जेसहरु आएको छ, विभिन्न कुराहरुको बारेमा तपाई आइडिया लगाउन सक्नुहुन्छ, रिसर्च गर्न सक्नुहुन्छ। और अर्को यसको बेनिफिट के रहेको छ भने लिंक्डइन हैज अ ग्रेट जब बोर्ड। लिंक्डइन एउटा ठूलो जब बोर्ड रहेको छ जहाँबाट तपाई विभिन्न जबहरुको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आफू जुन एक्सपर्टाइज फिल्ड हुनुहुन्छ त्यो हिसाबले तपाई प्रोफाइल बनाउनु भयो भने तपाईलाई लिंक्डइन को सिस्टमले अटोमेटिक त्यो जबलाई चाहिँ रिकमेन्ड गर्छ। त्यसपछि यु क्यान गेन अ सोशल प्रुफ फर योर स्किल्स एन्ड ट्यालेन्ट्स। तपाई सोशल प्रुफको रूपमा पनि आफ्नो स्किल्स वा ट्यालेन्टलाई देखाउन सक्नुहुन्छ कि हामीसँग यो स्किल छ, यो नलेज छ, यो ट्यालेन्टमा म एक्सपर्ट छु, मलाई जबको आवश्यकता पर्यो भने तपाई मेरो काम हेर्न सक्नुहुन्छ। त्यो हिसाबले तपाईलाई कन्भिन्स गर्नको लागि एकदम सजिलो हुन्छ। त्यसपछि विभिन्न कम्पनीहरुको त्यहाँ प्रोफाइल राखेको हुन्छ जसलाई तपाई फलो गरेर त्यसबाट डाइरेक्ट पनि जबको लागि रिकमेन्ड गर्न सक्नुहुन्छ, उहाँहरुसँग कन्सल्ट गर्न सक्नुहुन्छ। र जोइन लिंक्डइन ग्रुप चाहिँ अर्को एउटा वान अफ द बेस्ट फ्याक्टर रहेको छ, जसबाट तपाईको सेम क्याटेगोरीको मान्छेसँग तपाईको सीधा जान पहिचान हुन्छ। त्यसबाट फाइदा के हुन्छ भने तपाईको क्यारियर ग्रोथ गर्न एकदम सजिलो पर्छ। अब हेरौं हामी यहाँ चाहिँ लिंक्डइनमा कसरी जोइन गर्ने त। सबभन्दा पहिला तपाई linkedin.com मा जाने। त्यसपछि linkedin.com मा जब तपाई एक्सेस गर्नुहुन्छ तपाई हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुलेर आउँछ र यहाँ पनि तपाईलाई के लेखेर आएको छ भने फाइन्ड ओपन जब्स एन्ड इन्टर्नशिप। तपाई जब र इन्टर्नशिप दुईटैको लागि तपाई एप्लाई गर्न सक्नुहुन्छ। यो प्लेटफर्मलाई युज गर्न सक्नुहुन्छ। फर सजेस्टेड सर्चेसको लागि चाहिँ इन्जिनियरिङ छ, बिजनेस डेभलपमेन्ट छ, फाइनान्स छ, एडमिनिस्ट्रेटिभ एसिस्टेन्ट छ, रिटेल एसोसिएट छ, कन्ज्युमर सर्भिस छ, अपरेसन छ, इन्फर्मेसन टेक्नोलोजी छ, मार्केटिङ छ, ह्युमन रिसोर्सेस छ। विभिन्न जबहरुमा तपाई चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाई आफ्नो एक्सपर्टको हिसाबले, तपाईको इन्ट्रेस्टको हिसाबले एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई सबभन्दा जोइन नाउमा क्लिक गर्ने, त्यसपछि आफ्ना प्रोफाइलहरु कम्प्लिट गर्ने। मैले अलरेडी त्यो विभिन्न कामहरु गरिसकेको हो, त्यही भएर मैले अहिले साइन इन गर्ने हो। जस्ट वेट अ सेकेन्ड। मेरो चाहिँ प्रोफाइल लोड भइराखेको हो। यो हेर्नुस्, मेरो चाहिँ प्रोफाइल हो। तपाईले यो विभिन्न प्रोफाइलहरु चाहिँ सेटअप गर्नुपर्ने हुन्छ। म आफ्नो प्रोफाइल तपाईलाई देखाइदिन्छु। यहाँ हेर्नुस्, 78 जनाले मेरो प्रोफाइल चाहिँ हेरेको हो र 49 जनाले चाहिँ मेरो पोस्ट हेरेको। मैले जुन पोस्ट अपडेट गरेको हो त्यो पोस्ट हेरेको 49 जना हुनुहुन्छ र मेरो प्रोफाइल चाहिँ 78 जनाले हेर्नु भएको छ। यसबाट के भयो भने विभिन्न रिक्रुटर्सहरुले मेरो प्रोफाइल हेर्नु भयो र तिनीहरुले चाहिँ जबको लागि मलाई चाहिँ एप्रोच गर्नुभयो। यहाँ हेर्नु, समवन एट एक्जाइल आईटी सोल्युसन प्राइवेट लिमिटेड बाट मेरो प्रोफाइल हेरिएको। इच्छा लाम छाने जुन ह्युमन रिसोर्समा हुनुहुन्छ, वोमनिकन मिडिया ग्रुप नेपालको, उहाँले मेरो चाहिँ प्रोफाइल हेर्नु भएको छ, जुन एचआर स्पेशलिस्ट हो। त्यसपछि आईटी रिक्रुटर मायामी, उहाँले चाहिँ प्रोफाइल हेर्नु भएको छ। यसबाट के भयो भने मेरो बारेमा चाहिँ
विभिन्न कुराहरू चाहिँ हेरेर मेरो क्यारियर, जब स्किल्स, एक्सपिरियन्स के छ, सर्टिफिकेसन के छ, म कुन कामको लागि एक्सपर्ट छु, त्यो विभिन्न कुराहरू चाहिँ यसमा देखेको हुन्छ। यहाँ हेर्नुहोस्, म तपाईँलाई देखाइदिन्छु प्रोफाइल कसरी चाहिँ तपाईँ एउटा एट्र्याक्टिभ प्रोफाइल कसरी सेट गर्ने। यहाँ हेर्नुहोस्, सबभन्दा पहिला चाहिँ माथि तपाईँको ब्याकग्राउन्डको रूपमा देखाइएको छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो नाम हो रोशन कुमार। त्यसपछि डिजिटल मार्केटिङ एक्जिक्युटिभ एट सोनामाई साबुन उद्योग। यहाँ चाहिँ कन्ट्याक्ट इन्फो छ। त्यसपछि मैले टियुबाट चाहिँ ब्याचलर गरेको छु त्यो। त्यसपछि विभिन्न यो जुन खाली छ यो सेक्सनहरूको अहिले कम्प्लिट गर्न बाँकी रहेको छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ ड्यासबोर्डमा 6 सर्चेस म एपेयर भएको छु। त्यसपछि यो चाहिँ फ्युचरको रूपमा हो। त्यसपछि मेरो एक्टिभिटी छ। यसपछि मेरो चाहिँ एक्सपिरियन्स के हो, एक्सपिरियन्सको बारेमा पनि एड गरेको छु। त्यसपछि क्युसी मैले कहाँ काम गरेको थिएँ। त्यसपछि एजुकेसन, लाइसेन्सिङ एन्ड सर्टिफिकेसन, त्यो विभिन्न कुराहरू चाहिँ त्यो वान अफ द बेस्ट प्लेटफर्म हो बायोडाटाको रूपमा। तपाईँ अहिलेको समयमा बायोडाटाको रूपमा तपाईँ लिङ्क्डइनलाई हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न कम्पनीहरूले चाहिँ यहाँबाट डाइरेक्ट जबको लागि एप्रोच गर्छ। यहाँ तपाईँलाई यो होमको सेक्सन हो। त्यसपछि यो माई नेटवर्कको र यो जब हो, मेसेजिङ हो, नोटिफिकेसन हो, र यो चाहिँ पर्सनल प्रोफाइल हो। त्यसपछि तपाईँ जबको सेक्सनमा हेर्न सक्नुहुन्छ। जब तपाईँ आफ्नो प्रोफाइल सेट गर्नुभयो भने त्यहाँ तपाईँलाई विभिन्न कुराहरू चाहिँ त्यहाँ माग्ने गर्दछन् र आफ्नो प्रोफाइल कम्प्लिट रूपमा सेटअप गर्नुपर्ने हुन्छ। डाइरेक्ट तपाईँ चाहिँ यहाँबाट जब सर्च गर्न सक्नुहुन्छ। ठिक तपाईँलाई चाहिएको जब राख्ने, फर इक्जाम्पल मलाई डिजिटल मार्केटिङको लागि चाहिएको हो भने म यहाँ डिजिटल मार्केटिङको राखेर म हेर्छु कुन कुन कम्पनीको आएको। यहाँ जुनियर मार्केटिङ म्यानेजर चाहिँ ओम्नी मिडिया कमलाई चाहिएको हो। त्यसपछि डिजिटल मार्केटिङ स्पेशलिस्ट राजलाई चाहिएको हो। सिनियर मार्केटिङ म्यानेजर, क्याटेगोरी हेड, एक्टिभेसन एसिस्टेन्ट, डिजिटल मार्केटिङ, विभिन्न जबहरूमा म चाहिँ सिधा एप्लाई गर्न सक्छु। फर इक्जाम्पलको लागि म यहाँ चाहिँ जुनियर मार्केटिङ म्यानेजरको म ओम्नी मिडिया ग्रुपको लागि म चेक गर्छु। यहाँ पोस्ट हेर्न सक्नुहुन्छ। त्यसपछि उहाँलाई के रिक्वायरमेन्ट चाहिएको हो त्यो हेर्नुहोस्। ड्युटी एन्ड रिस्पोन्सिबिलिटी के छ, क्वालिफिकेसन के छ। यदि तपाईँ यो क्याटेगोरीहरू वा क्राइटेरियाहरू तपाईँलाई मन परेको छ भने सिधा तपाईँ इजी एप्लाई गर्न सक्नुहुन्छ। हेर्नुहोस्, टेक आयो, मेरो चाहिँ रिज्युमे छ, सबमिट एन्ड एप्लिकेसन गरिदियो मैले। त्यसपछि ग्रेट, योर एप्लिकेसन वाज सेन्ट टु द ओम्निकन मिडिया नेपाल। मैले जब एप्लाई गरिसकेँ। अब चाहिँ उहाँको एचआर टिमले हेर्नुहुन्छ। त्यसपछि उहाँले मलाई इमेलमा चाहिँ रिस्पोन्स गर्नुहुन्छ वा मेरो इन्टरभ्यू स्केड्युल गर्नुहुन्छ वा मलाई इन्टरभ्यूको लागि बोलाउनुहुन्छ। त्यो विभिन्न टर्म्स कन्डिसन चाहिँ हुन सक्छ। यसरी नै यो प्लेटफर्मको युज गर्नु र यसबाट चाहिँ तपाईँ फाइदा लिन सक्नुहुन्छ। तपाईलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला। यत्रो बेरसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईलाई हृदयदेखि धन्यवाद। नमस्कार।